शीर्षक फेरि एक पत्र तिम्रो नाउँमा फेरि कोर्दैछु। हजारौं पल्ट पहिला पनि तिम्रो नाउँमा पत्र कोरेकी हुँ। मेरा दाहिने हातका पाँचै औँला मनसँग सहकार्य गर्दै तिम्रो बारेमा तिम्रा लागि कैयौं कुराहरू लेख्छन्। हेर न, लेख्न मात्रै त सक्छन्, पठाउन सक्दैनन्। प्रेममा मान्छे सफल हुन्छ कि असफल हुन्छ? असफलताको चरममा पुगेपछि ऊ पागल हुन्छ। म तिम्रो प्रेममा के भएँ? म टाइम ट्राभल गरिरहेकी छु, च्याटवाला जमानादेखि चिठीवाला जमानामा। अब यसलाई सफलता भनौँ कि असफलता? मेरा चिठीले हुलाक देखेका छैनन् आजसम्म। पठाउन नचाहेको त कहाँ हो र? पहिला पहिला त पठाउँछु भनी लेख्ने गर्थे। तिमीले पत्र पढेको सपनामा समेत देख्ने गर्थे। तर सपनामै पनि तिमीले पत्र पढ्दा मुस्कुराएको देखिन। त्यसपछि पनि पत्र त लेखे कयौं, तर पठाउनका लागि कहिल्यै लेखिन। मेरा पत्रले हुलाक देखेको छैन। फेरि कोर्दैछु एक पत्र तिम्रो नाउँमा, तर पठाउनको लागि होइन। तिमीलाई लेखेका पत्र मात्रै चाङ लगाउने हो भने उपन्यास बन्छ। अनि म प्रेममा परेको लेखक कि प्रसिद्ध तिम्रो नाउँमा कि गुमनाम हिजो आज जस्तै। तर यो त बस मेरो भावना हो। अरूले मूल्याङ्कन गर्दा यसको अस्तित्वमा प्रश्न उठ्यो भने, प्रश्न यसको अस्तित्वसँगै मेरो भावनामा उठ्यो भने, बजारमा गएपछि त्यो उपन्यास, बजारमा त भाउतोल हुन्छ, निश्चित एक मोल हुन्छ। अनि यी मेरा अमूल्य भावनाको मूल्य तोको कति? यसको अस्तित्वमा प्रश्न उठ्यो भने, अरे म तिम्रा प्रश्नदेखि भागेको लाचार। हजारौंका हजारौं प्रश्न सुन्न सकुला कि नसकुला? अनि ती प्रश्नको उत्तरलाई न्याय दिन सकुला कि नसकुला? मनमनमै तिमी मलाई असाध्यै मनपर्छ। पत्रमा लेखेको छु, पठाएको छैन। मेरो पत्रले हुलाक चिन्दैन। एक पत्र तिम्रो नाउँमा। थ्याङ्क यू।